नमस्कार, म सञ्जीवनी अधिकारी, ट्विन्जल्स गतिविधिमा म हार्दिक स्वागत गर्दछु। आज हामी एउटा अभियान कर्मी हुनुहुन्छ ट्विन्जल्सको, उहाँको नाम चाहिँ प्रकाश अधिकारीजी हो। हार्दिक हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। वेशभूषण भनेको के हो? मानव वेशभूषण भनेको कुनै पनि मानवलाई, कुनै मानवले उसलाई विभिन्न प्रयोजनका लागि, आफ्नो स्वार्थको लागि किनबेच गर्ने एउटा चलन हो, जुन सामाजिक अपराध मानिन्छ, कानुनी रूपमा दण्डनीय पनि छ। महिला र पुरुष दुवैलाई मानव वेशभूषणमा हामीले परेको देख्न सक्छौँ। महिलालाई विभिन्न प्रयोजन, जस्तो यौन शोषणको लागि, अङ्ग प्रत्यङ्गको लागि वेशभूषण हुन्छ भने पुरुषलाई पनि वेशभूषण हुन्छ। पुरुषको पनि वेशभूषण हुँदै गर्दा उनीहरूलाई विभिन्न अपराधिक क्रियाकलापमा संलग्न गराउने, जोखिमपूर्ण कामहरूमा लगाउने, श्रम शोषण गर्ने, त्यस्ता प्रकृतिका मानव वेशभूषण हुन्छन्। हस्, धन्यवाद। अझै एउटा क्वेसन जुदु हुन्छ के रे, हजुर बन्दीपुर पनि जानुभएको थियो रे, त्यो ठाउँ देख्दा कस्तो लाग्यो? निकै रमाइलो। हामी डाँडा काँडामा जुन हरियाली प्रकृति देखिन्छ, प्रकृतिको वैभव निकै सुन्दर पनि छ। बन्दीपुरबाट भक्तपुरसम्मका दृश्यहरू, सहरहरू, त्यसपछि धेरै हिमाल चुलीहरू देख्न सकिन्छ, जसले जुनसुकै पर्यटकहरूलाई पनि मन नलोभाइरहन सक्दैन, अर्थात् भनौँ त्यहाँ मोहनी नै लगाउँछ। हजुरले मोहनी भन्ने शब्द युज गर्नुभयो, मोहनी भनेको कसरी लाग्यो त्यो? मोहनी भनेको सम्मोहन वा आकर्षण पनि हो। कुनै पनि वस्तुलाई हामीले देखियो भने त्यो वस्तु साँच्चैकै सुन्दर लाग्ने अनुभूति हुन्छ। मोहनी भनेको आकर्षण हो। मलाई निकै आकर्षण गर्यो। ल, धन्यवाद। आज हामी कुरा गरेको थियौँ फ्रेन्जल्स कर्मचारी, उहाँको नाम चाहिँ प्रकाश अधिकारी थियो। हजुरले उहाँलाई मिठा मिठा बोली लिएर हाम्रो प्रोग्रामलाई अन्त्य गर्नुभयो। अब आजको यो श्रृङ्खलामा फेरि हामीलाई यो लाइक गरिदिनुहुन्छ। हजुरले हामीलाई www.friendsradio.org.np मा पनि सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा म बिदा माग्छु। हस्त, धन्यवाद।